हाम्रो संघीय संसदीय दलको 12 पूर्ण बैठक हाम्रो पार्टीका अध्यक्ष हाम्रो संघीय संसदीय दलका नेता तथा सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा आज बसेर भर्खरै त्यो सम्पन्न भएको छ। त्यो बैठकमा मुख्य गरेर अहिले राष्ट्रिय राजनीतिमा विकास भएका राजनीतिक घटनाक्रम त्यसमा हाम्रो दलले निर्वाह गर्नुपर्ने भूमिका का बारे मुख्य विषयवस्तुमा बैठक केन्द्रित थियो। सबभन्दा पहिले त हामीले हाम्रो संघीय संसदका दुईटै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभामा भइरहेका गतिविधिहरू जो हाम्रो 11 बैठकदेखि यतापट्टि भएका थिए तिनका बारे हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ। राष्ट्रिय सभाको तर्फबाट मुख्य सचेतक माननीय गोपीबहादुर अछामीले र प्रतिनिधि सभाको तर्फबाट मैले हामीले प्रस्तुत गऱ्यौँ र मुख्य गरेर दल नेता तथा सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले समग्र घटनाक्रम कसरी विकास भएर यहाँसम्म आइपुग्यो त्यसका बारेमा दलमा स्पष्टताका साथ विषयवस्तुहरू राख्नुभयो। त्यो मध्ये मुख्य मुख्य घटनाक्रम के थिए भन्ने विषयवस्तु पनि राख्नुभयो। खास गरेर अहिले जसरी आजसम्म पनि नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूले दस्तखत गरेको भनेको सहमति छ, त्यो सहमति सार्वजनिक रूपमा आजसम्म पनि आएको छैन। तर त्योभन्दा अगाडिपट्टि 17 गते हाम्रो हिजोको समीकरणकै आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू र नेकपा एमालेका अध्यक्ष केपी ओलीका बीच झन्डै 3 घन्टा जति कुराकानी भएको र त्यहाँ अब यो सकारात्मक ढङ्गले नै सरकारका कामलाई अगाडि बढाउने बारे कुरा भएको र त्यो विषयवस्तु विश्वास गर्न योग्य जति जति तथ्यहरू छन् तर्कहरू छन् त्यो सबै राखिसकेपछि लगभग बाहिर आएका मिडियाहरूमा आएका समाचारहरू झुटा हुन् भनेर उहाँले पुष्टि गर्नुभएको र त्यति भनिसकेपछि र 10 गतै 17 गते राति 12-15 बजे दस्तखत भइसकेपछि पनि फेरि 18 गते बिहान पनि उहाँ प्रधानमन्त्री कहाँ जानुभएको र अझ अहिले केही नै भएको छैन, हामी कुरा नै गर्ने हो, अझ 3 जना नेताहरूका बिच कुरा गर्ने हो भनेर उहाँले भन्नुभएको। त्यही बेलामा 3 जना नेताको बारेमा कुरा गर्ने हो भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाली कङ्ग्रेसका सभापतिसँग केपीजी त 3 जना बसेर कुरा गर्ने भन्नुभएको छ के हो यो भनेर सोधेपछि नेपाली कङ्ग्रेसका सभापतिज्यूले होइन 10 गते भइसक्यो अब सकियो सरी भनेपछि मात्रै अनि बल्ल यो विषयवस्तु बाहिर आयो। यस्तो ढाँट छलका विषयवस्तु आए यिनका बारे पनि दललाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो। यो यतिन्जेलका घटनाक्रमहरू भए, अब के गरेर जाने भन्ने बारेमा त्यही दिन 18 गते बिहान नै हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा रहनुभएका पदाधिकारीहरू सबैको बैठकले जो विश्वासको मत लिने निर्णय गरेका थियो त्यही आधारमा हाम्रो आजको एजेन्डा पनि विश्वासको मतबारे थियो। हामी 28 गते विश्वासको मत संविधानका व्यवस्थाअनुसार लिने, विश्वासको मतको लागि हाम्रो दलको तर्फबाट व्हिप जारी गर्ने, सँगसँगै संविधान कार्यान्वयनको लागि, संविधानको रक्षाको लागि र नेपाली जनताको हितको लागि चाहने सबै प्रतिनिधि सभाका सबै राजनीतिक दल स्वतन्त्र मान्य सदस्यहरूलाई पनि विश्वासको मतको पक्षमा मत दिन अपिल गर्ने, आह्वान गर्ने, कुराकानी गर्ने भन्ने निर्णय भएको छ। अब
पर्सि हाम्रो दलले विश्वासको मत लिएर अगाडि बढ्ने र विश्वासको मतमा हाम्रो अब के स्थिति रहन्छ त्यसभन्दा पछाडिपट्टि अब हाम्रो प्रतिनिधि सभाले जे रिजल्ट दिन्छ त्यसका रिजल्टका आधारमा एकताबद्ध भएर हामी प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि जनताको पक्षमा संविधान कार्यान्वयनको पक्षमा सुशासनको पक्षमा सामाजिक न्यायको पक्षमा दृढताका साथ लड्ने भन्ने विषयवस्तु भयो र यसले यतिन्जेलसम्म वास्तवमा हाम्रो पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीका अध्यक्षले जसरी वामपन्थीहरूको चाहिँ बीचको एकतालाई अगाडि बढाउने बारेमा समाजवादी मोर्चालाई अगाडि बढाउने बारेमा जो कुराकानी भएको थियो र कहीँ न कहीँ यो के हुने हो के हुने भन्ने स्थिति थियो अहिले यसले चाहिँ धेरै स्पष्ट बनाएको छ। अब हामी सशक्तताका साथ प्रतिनिधि सभामा राष्ट्रिय सभामा प्रस्तुत भएर अगाडि बढ्ने भन्ने निर्णय भएको छ। हामीले त सबभन्दा पहिले त विश्वासको मतमा अगाडि बढ्ने भन्ने निर्णय गरेको कुरो मैले अघि नै भनिहालेँ। यदि विश्वासको मत प्राप्त भएन भने संविधानमा जे व्यवस्था छ त्यो अनुसार चाहिँ त फेरि सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो विषयवस्तु अगाडि बढाइहाल्नुहुन्छ। यसका बारेमा हामीले अरू थप आज छलफल गर्नुपर्ने विषयवस्तु रहेन किनभने हामी संविधानको रक्षाको लागि सबै परिवर्तनका नि सबै राजनीतिक दलसँग स्वतन्त्र चाहिँ सांसदहरूसँग समेत अपिल गर्ने भनिसकेपछि यो अगाडि बढ्यो। यसको साथसाथै हामीले आज विविधमा एउटा अर्को निर्णय पनि के गरेका छौँ भने अहिले बाढी पहिरोबाट जुन धनजनको क्षति भएको छ यो धनजनको क्षति भएको अवस्थामा चाहिँ निधन भएकाहरूप्रति हामी श्रद्धाञ्जली व्यक्त गर्ने तिनका परिवारलाई संवेदना व्यक्त गर्ने र जो घाइते छन् तिनीहरूलाई चाहिँ सरकारले चाहिँ उपचारको व्यवस्था गर्नुपर्छ राहतको व्यवस्था गर्नुपर्छ र सँगसँगै यो बेलामा हाम्रा मान्य सदस्यहरूले पनि जनतासँग जोडिने आफ्ना जिल्ला आफ्ना निर्वाचन क्षेत्र र आफ्नासँग लैजाने र आम जनतालाई पनि अपिल गर्ने र सरकारलाई पनि हामी सरकारमा रहँदासम्म निरन्तर जनताको पक्षमा काम अगाडि बढाइरहने भन्ने विषयवस्तु भएको छ। तपाईँले भने जस्तै अब अरू राजनीतिक दलहरू चाहिँ जो जो हामीलाई विश्वासको मत दिनुहुन्छ उहाँहरूको बारेमा त हामीले पार्टीगत रूपमा पनि कुराकानी गर्छौँ हामीले अपिल गरेकै छौँ। अब पछि विश्वासको मतको चाहिँ रिजल्ट जब आउँछ रिजल्ट आएपछि के गर्ने भन्ने कुरा त रिजल्ट आएपछि अरू लैजाने विषयवस्तु। नेकपा माओवादी केन्द्रले संसदमा 23 गतेदेखि नै यो विषयवस्तु राखेको राखै छ सधैँ संविधानको रक्षाको लागि। अहिले त यहाँ त कुरा के आएको छ भने संविधानै संशोधन गर्ने कुरा आएको छ। नेकपा माओवादी केन्द्र के भन्छ भने यो संविधानलाई अझ गतिशील बनाउनलाई अझ राम्रो बनाउनको लागि जो संविधानमाथि चाहिँ आक्रमण गर्न खोजिएको हो कि भन्ने बारेमा जो आशंका गरिरहेको हुनाले संविधानलाई त चाहिँ एकदम अचेर छ पालन गरेर लैजानु पर्ने हुन्छ र संविधानमा जे व्यवस्था छ हामी त के मान्छौँ त भन्दा सम्माननीय राष्ट्रपतिज्यूले संविधानमा लेखिएअनुसारै अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। अब बाँकी रहेको विषयवस्तु के भयो भने विश्वासको मत नै प्राप्त हुँदैछ त हाम्रो त पहिलो स्टेप त के हुन्छ भने विश्वासको मत प्राप्त गरिँदै हुन्छ नि। पहिलो स्टेप त हाम्रो त विश्वासको मत प्राप्त गरिँदै हुन्छ। विश्वासको मत प्राप्त भएन भने के गर्ने भने त नभएपछि अनि बल्ल त्योभन्दा आउने कुरा होला। तर हाम्रो एकदमै चाहिँ कन्फिडेन्ट के विषयवस्तुमा छ भने 76-2 चाहिँ पछि हामी त संसदमा नै हाम्रो तर्फबाट के अरे चाहिँ 76-2, 76-3 धारा नै पढेर यसमा यो व्यवस्था छ भनेको हुनाले हामी त स्वतः स्पष्ट छ नि यो कुरा।